अब गुरुदेवको यही प्रसङ्ग गुरुदेवले आफैले लिएर आउनु हो। म त्यसमा पनि आउँदै थिएँ वास्तवमा। कि गुरुदेवको यो त्रिकुटा गुरुधाम आश्रमबाट गुरुदेव स्वयंले चाहिँ शिक्षा यो लगातार दिएर आइराख्नु भएको छ। यो परमयोग विद्या त्रिमोक्ष त्रिविद्या त्रिपथ हजुर अन्तर्गत चाहिँ नि यो कर्मयोग धर्मयोग र ब्रह्मयोग ओ बारेमा चाहिँ नि गुरुदेवले लामो एउटा शिक्षा लामो कोर्सेस छ क्लासेस छ। वास्तवमा यो यी शिक्षाहरू कस्ता हुन् कर्मयोग अन्तर्गत मान्छेले गर्नुपर्ने काम अनि त्यसपछि धर्मयोग अनि ब्रह्मयोग अन्तर्गतको के कामहरू पर्दो रहेछन् यसबारेमा अलिकति छोटो। जस्तो सबैभन्दा पहिला हामी कर्मयोगको कुरा गरौँ। मैले हुन त 9 प्रकारका महासूत्रहरू बनाइदिएको छु। त्यसमा ब्रह्मसूत्र 9वटा छन्, अर्को परम सिद्धान्त 9वटा छन्। त्यसमध्ये ब्रह्मसूत्रको 9वटा सिद्धान्तमा श्रद्धा भक्ति सेवा समर्पण ध्यान अध्ययन दान निरन्तरता र अनुसरण यो 9वटा सूत्र चाहिँ अत्यधिक महत्त्वपूर्ण छ। यसको बाहिरी शब्दमा मात्र होइन, शब्द पछाडिको अर्थ मैले पहिला शब्द पछाडिको अर्थलाई लिन्छु अनि त्यसपछि बल्ल मैले शब्द बताउँछु। हामीले के गल्ती गर्छौँ भने पहिला शब्दलाई मात्र बुझेर शब्दलाई नै सुनेर शब्दलाई सत्य मानेर हिँड्छौँ। त्यसभित्रको भाव र अर्थ हामी बुझ्नुपर्छ। जबसम्म हामीले त्यो पछाडिको अर्थ बुझ्दैनौँ, अर्थलाई प्राप्त गर्दैनौँ, तबसम्म शब्दले केही काम गर्दैन। शब्द रटेर मात्र केही हुने केही पनि काम छैन। शब्दले मात्र केही पनि काम हो, केही न केही इन्फर्मेसन दिन्छ, त्यस प्रति लाग्ने प्रेरणा अवश्य पनि दिन्छ, तर त्यो मात्र प्रेरणा हो, त्यो प्राप्ति होइन, त्यो प्रेरणा हो। त्यसकारणले गर्दा मैले परम सिद्धान्तमा मैले प्रथम सूत्र मैले के राखिदिएको छु भने समभाव र सम्मानभाव। समभाव भनेको बराबरीको, यो मान्छेको लागि मात्र होइन, तपाईँ र मेरो लागि मात्र होइन, या हाम्रो चिने जानेको व्यक्ति विशेषमा मात्र होइन, समस्त प्राणी जगतमा, समस्त इभन बोट बिरुवा वनस्पति जगतमा पनि, समस्त जीव जन्तु जगतमा हामीले समभावको साथमा हामीले जीवन जिउनुपर्छ। उनीहरूलाई जिउन पनि दिनुपर्छ, आफू पनि बाँच्नुपर्छ। हामीले कसैको पनि घाँस खोज्नु हुँदैन, कसैको पनि बास खोज्नु हुँदैन, कसैको पनि सास खोज्नु हुँदैन। कसैको बास कसैको घाँस र कसैको सास खोज्ने अधिकार हामीलाई कसैलाई पनि छैन। यदि हामीले यो सूत्रलाई पालना गर्छौँ भने हामी कर्मयोगी हौँ। जसले यसलाई जीवनमा निरन्तर पालना गर्छ, कर्म गर्ने क्रममा यो सूत्रलाई ध्यानमा राखेर कर्म गर्छ आफ्नो जीविकोपार्जन गर्न। किनकि सबै मान्छे यहाँ भोगी छ, किनकि यो शरीर छ, शरीरलाई बचाउनको लागि हामीले खानै पर्छ, खानको लागि हामीले कमाइ गर्नै पर्छ। तर कमाइ गर्ने क्रममा हामीले कस्तो प्रकारले गर्छौँ म्याटर यो हो। मेन प्रश्न यहाँ छ कि हामीले कर्म गर्ने क्रममा कस्तो प्रकारको कर्म गर्छौँ। कहीँ अरूको घाँसलाई त खोसेका छैनौँ, कहीँ हामीले अरूको सासलाई त खोसेका छैनौँ, आफ्नो पेट भर्नलाई अर्काको टाउको त हामीले चपाएका छैनौँ। यहाँ हाम्रो कर्मको सिद्धान्त रोकेको छ। यदि हामीले यो कुरालाई हामीले ध्यानमा राख्यौँ, कसैको सास नखोज्नु, कसैको बास नखोज्नु, कसैको घाँस नखोज्नु, यदि हामीले यो प्रकारले कर्म गर्यौँ भने हामी कर्मयोगी हौँ। त्यही व्यक्ति सच्चा कर्मयोगी छ। अनि जसले यो सिद्धान्तलाई पालना गरेर निरन्तर कर्म गर्छ त्यो व्यक्ति नै महाधर्मात्मा हो। यहाँ के छ भने यो सृष्टिको सिद्धान्तमा महाप्रकृतिको अनन्त प्रक्रियाहरू छ, अनन्त श्रृङ्खलाहरू छ। यदि महाप्रकृतिको जो विस्तार छ, सृजना छ, या यस महाप्रकृतिको आँगनमा खेल्ने हरेक जीव जन्तु बोट बिरुवा वनस्पति प्रति हामी, किनकि यी सबै अस्तित्व पनि त उनको अस्तित्व हो। हरेक अंश, हरेक ती बोट बिरुवा वनस्पतिभित्र उनकै अस्तित्व लुकेको छ, उनकै सृजन लुकेको छ। त्यही भएर जसरी हामी आमाको गर्भमा, आमाको श्वासमा हामी जीवन्त थियौँ 9 महिनासम्म, जब हामी शरीर आमाको गर्भबाट बाहिर निस्क्यौँ, अहिले पनि हामी महाप्रकृतिको श्वासमा जीवन्त छौँ, छैनौँ? हामी अहिले पनि हामी प्रकृति रूपी आमाको गर्भमा छौँ। हामी तबसम्म प्रकृति रूपी आमाको गर्भमा हुन्छौँ जबसम्म हामीले मोक्ष पाउँदैनौँ। हामीले आमा प्रकृतिको गर्भमा बसेर जबसम्म ईश्वरको अर्थात् हामीले इन्लाइटनमेन्ट प्राप्त गर्दैनौँ, मोक्ष प्राप्त गर्दैनौँ, तबसम्म हामी डिभाइन चाइल्ड बन्न सक्दैनौँ। जब हामी माँ प्रकृतिको गर्भबाट बाहिर निस्कन सक्यो भने हामी डिभाइन चाइल्ड बनेर अनन्ततालाई प्राप्त गर्न सक्छौँ। एउटा बालक हामी त्यतिखेर थियौँ जब आमाको गर्भबाट बाहिर निस्क्यौँ। अब हामी अर्को बालक, ईश्वरीय बालक बन्न सक्छौँ जब हामी माँ प्रकृतिको गर्भबाट निस्कन सक्छौँ। र जबसम्म हामी माँ प्रकृतिको गर्भमा छौँ, माँ प्रकृतिको हरेक श्रृङ्खलाहरूलाई, हरेक विस्तारलाई, हरेक जीव जन्तु वनस्पतिलाई सम्मानको भावले, समभावले
हामीले त्यसलाई धारण गर्नुपर्छ, पालन गर्नुपर्छ, उनकै धारामा बग्नुपर्छ। यदि हामी यो सक्यौँ भने हामी कर्मयोगी र धर्मयोगी दुईटै सिद्धान्तलाई हामी कुटी कुटी भन्न सक्छौँ। महान धर्मात्मा, महान कर्मयोगी, महान धर्मयोगी भन्न सक्छौँ। यदि त्यसको साथसाथमा हल्का उसले एउटा दीक्षा पायो, उसले ईश्वरको शक्तिलाई आफूभित्र अलाइन गराउन सक्यो, हर पल ब्रह्मरसमा डुब्न सक्यो भने त्यो ब्रह्मयोगी हो। अब उसले कुनै चिन्ता गर्नु पर्दैन मोक्षको। उसले कुनै पनि प्रकारको लोक परलोकको इच्छा, आकांक्षा, स्वार्थ, लालच राखेर उसलाई राम्रो, उसलाई नराम्रो, म राम्रो, ऊ नराम्रो भन्ने आवश्यकतै छैन। यहाँ त मात्र कर्मयोगी, धर्मयोगी र ब्रह्मयोगीको आवश्यकता छ। बडो राम्रो रहस्यपूर्ण कुरा गुरुदेवले यसमा यो प्रसङ्गमा ल्याइदिनु भयो कि बच्चाको रूपमा जब मान्छेको जन्म हुन्छ, त्यो एउटा भौतिक शरीर लिएर आउँछ, तर यो डिभाइन चाइल्ड बन्नको लागि एउटा ह्युमन चाइल्ड, एउटा डिभाइन चाइल्ड बन्नको लागि त मान्छे 80 वर्ष पुगिसक्दा पनि डिभाइन चाइल्ड नबनेको हुन सक्छ। जन्मोजन्म लिए पनि बनिरहेको हुँदैन। बडो रहस्यपूर्ण। हजुर। तर कोही तुरुन्तै पनि भइहाल्छ। त्यो उसको पास्ट कर्म, उसको पास्ट लाइफ या कस्तो प्रकारको उसको जीवनको उद्देश्य छ, उसले जीवनमा कस्ता प्रकारका कर्महरू पार गरेर विगत कस्तो छ, त्यो अनुरूप उसले पूर्वजन्ममा के थियो त्यसको अनुसार। तर पछि पनि त गएर 50, 60, 70 वर्षपछि जसरी गुरुदेवहरूको आश्रममा गएर अनि त्यहाँ आफू सुध्रँदै गएर डिभाइन चाइल्डमा परिणत हुन सक्ने सम्भावना कस्तो हुन्छ? किन नहुने? अहिले 80 वर्षको पुगेका वृद्धहरू पनि शिष्य हुनुहुन्छ। 70, 80 सबै प्रकारको व्यक्तिहरू, भर्खरका नानीहरू हाम्रो उसमा सामाजिक सञ्जालमा हेर्नुहुन्छ, सानो नानीहरूले पनि मन्त्र जप गरेर बसिरहेको हुन्छन्। अनि मन्त्र जप गर्दै वरिपरि उनको एनर्जी भाइब्रेसन चलिरहेको हुन्छ। प्रत्यक्ष देख्न सक्नुहुन्छ हजुरहरूले।